जीवनको आशा कार्यक्रम सुनिरहनुभएका प्रिय श्रोतालाई म अमर थापाको जय मसीह साथै नमस्कार। प्रिय श्रोता, हामी बाइबल धर्मशास्त्रको उत्पत्ति 3 अध्यायको 3 पददेखि 12 पद आज हामी हेर्नेछौँ। मानिसको परीक्षा र पतनको बारेमा हामी देख्न सक्छौँ। परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरू मध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। र स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यसको रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्। र उनले पनि खाए अनि दुवैका आँखा खुले। नाङ्गै पो रहेछौ भने तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। प्रिय श्रोता, जब आदमले र हव्वाले परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गरे तब दुवैको आँखा खुले, कारण तिनीहरू वस्त्रहीन भएको कुरालाई थाहा गरे, साथै आफ्ना निम्ति रुखको पातहरूबाट वस्त्रहरू बनाए। प्रिय श्रोता, यी वस्त्रहरूको आवश्यकता त्योभन्दा अगाडि थिएन, किनभने उनीहरूलाई वस्त्रको आवश्यकता उनीहरूले सम्झेको थिएन, कारण उनीहरूको मन चाहिँ एउटा साना बालक जस्तै, एउटा सानो केटाकेटी जस्तै उनीहरूको मन थिए र उनीहरू परमेश्वरदेखि लजाउँदैनथे अनि उनीहरू परमेश्वरदेखि डराउँदैनथे, कारण चाहिँ उनीहरू पाप रहित थिए। प्रिय श्रोता, जब आदम र हव्वाले परमेश्वरले दिनुभएको आज्ञालाई उल्लङ्घन गरे तब दुवैको आँखा खुलेको कारण तिनीहरू वस्त्रहीन भएको कुरा तिनीहरूले थाहा गरे, साथै आफ्नो निम्ति तिनीहरूले आफ्नो केही वस्त्रहरू बनाउनको निम्ति रुखका पातहरू गाँसेर तिनीहरूले वस्त्रहरू बनाए। अर्को कुरा हामी देख्छौँ बाइबल धर्मशास्त्रको 3 अध्यायको 8 र 9 अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरसँग अथवा परमप्रभु परमेश्वरको नजरबाट लुके। प्रिय श्रोता, यसरी मानिस र उसको पत्नी हव्वा परमप्रभु परमेश्वरदेखि डराए र लुकेको कुरा हामी थाहा गर्दछौँ। जब मानिसले परमेश्वरको वचनको उल्लङ्घन गरे तब तिनीहरूले परमेश्वरको सामना गर्न सकेन, कारण उहाँको आज्ञाको उल्लङ्घन गर्नु चाहिँ पाप थियो। प्रिय श्रोता, बाइबल धर्मशास्त्रको सामुएलको पुस्तकमा हामी देख्न सक्छौँ, पहिलो सामुएल 15 अध्यायको 23मा यस्तो लेखिएको छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हट्याउनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। यसरी आदम र हव्वाले पाप गरे र तिनीहरू परमेश्वरको सामु आउन सकेन र लुके, साथै डराए। प्रिय श्रोता, पापले पहिलो कुरा त लाज आयो। यो भन्दा अघि आदम र हव्वा परमेश्वरसँग सँगै बस्थे, डराउँदैनथे, लजाउँदैनथे, तर जब मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे तब मानिसमा पाप पस्यो र ऊ परमेश्वरसँग डराउन लागे, परमेश्वरसँग लजाउन लागे अनि परमेश्वरदेखि लुकेको थियो। त्यो पापले मानिसलाई परमेश्वरदेखि अलग्गै गरेको थियो, किन उसले परमेश्वरको सामना गर्न सकेन। त्यसै कारणले पापको प्रभुत्व मानिसमा भइरहेको कारणले गर्दा आजसम्म पनि मानिस परमप्रभु परमेश्वरदेखि लुकेको कारणले गर्दा पापको कारणले मानिसहरू परमेश्वरको सामुमा बस्न सकेन। पापको प्रभुत्व मानिसमा व्याप्त भएर बढेर आयो। बाइबल धर्मशास्त्रको हामी लोमीको पुस्तकमा 3 अध्याय 23मा देख्छौँ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको वचनले भन्छ हामी सबै अधर्मी छौँ, यसकारण यो नयाँ धार्मिकता सबै मानिसहरूलाई आवश्यक छ। हामी सबैजना परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ। मानिस जातिलाई परमेश्वरले आफ्ना स्वरूपमा बनाउनु भए तापनि मानिसले परमेश्वरको विरुद्धमा पाप गरेर
उहाँको महिमासम्म पुग्नबाट चुकेका छन्। अर्थात् मानिसले परमेश्वरको सामना गर्न सकेन, मानिससँग कुरा गर्न सकेन, मानिस परमेश्वरदेखि अलग्गै भए। तर मानिस जातिले परमेश्वरको महिमा देख्नु अथवा प्रतिबिम्बित गर्नुपर्छ, तर हाम्रो अधर्म हामी उहाँको महिमालाई देख्न सक्दैनौँ। यो चाहिँ हाम्रो अधर्मको कारण थियो, किनकि मानिसको पापले आत्मिक रूपमा मृत्यु भएको थियो। किनभने परमेश्वरदेखि अलग हुनु चाहिँ आत्मिक रूपमा मृत्युमा जानु हो प्रिय। अनि बाइबल धर्मशास्त्रको रोमी 6:23 भन्दछ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान हाम्रो प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो। मानिसलाई अनन्त जीवन दिनलाई यीशु ख्रीष्ट संसारमा आउनुभयो। परमेश्वरले आफ्ना सृष्टि मध्ये मानिसलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले परमेश्वर स्वयं मानिसको रूपमा संसारमा आउनुभयो। बाइबल धर्मशास्त्र 3:16 यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रिय श्रोता हो, अनन्त जीवन दिनलाई यीशुले आफ्नो सिद्ध जीवन क्रुसमा दिनुभयो, ताकि मानिसले पापको कारण कष्ट नपाओस्, पापको पर्खाल हटोस् भनेर त्यो स्वर्गीय वैभव त्यागी संसारमा आउनुभयो। कारण मानिसको परमेश्वरसँग त्यो अदनको बगैँचामा टुटेको सम्बन्ध फेरि गाँसियोस्, फेरि मिलोस् भनी परमेश्वर चाहनुहुन्थ्यो। किनभने पापको कारणले मानिस परमेश्वरबाट अलग हुनु परेको थियो। प्रिय श्रोता, बाइबल धर्मशास्त्रको मर्कुस 10:45 यसरी लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। जो मानिसको पुत्र यीशु ख्रीष्ट मानिस जातिलाई बचाउन नै उहाँ क्रुसमा चढी जानुभयो। बाइबल धर्मशास्त्रको मत्ती 27:50 यस्तो लेखिएको छ, तब यीशु फेरि ठूलो शेरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातियो र जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे, च्यानहरू उघारिए, सुतिसकेका धेरै सन्तहरूका मृतक शरीर जीवित भई उठे। यसरी सारा मानिसहरूको पाप उठाउनलाई परमेश्वरले ख्रीष्ट यीशु, जो पापै थाहा नपाउनु हुनेलाई पाप तुलाउनु भयो। प्रिय श्रोता, दोस्रो कन्ती 5:21 यस्तो लेखिएको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौं भनेर पाप नचिन्ने हुनुलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। किनभने मानिसहरूले परमेश्वरको संगतिबाट अलग हुनु परेको थियो, तर ख्रीष्ट यीशुको त्यो क्रुसको मृत्युको बलिदानले मानिस परमेश्वरसँग फेरि मिल्न अथवा मिलन गराउनु भयो। बाइबल धर्मशास्त्रको रोमी 5:1 यस्तो लेखिएको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यसरी मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउनु भयो। त्यो मिलाप चाहिँ परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्थ्यो। त्यसै कारणले मानिस जातिको निम्ति परमेश्वरले आफ्नो एकलौते पुत्र जो यीशु ख्रीष्टलाई संसारमा पठाउनु भयो, किनभने उहाँले मानिस जातिलाई प्रेम गर्नुहुन्थ्यो। तर मानिस पापको कारणले परमेश्वरदेखि अलग्गै भएको थियो। तर हामी एउटा कुरा देख्छौँ, बाइबल धर्मशास्त्रको रोमी 5:8 यस्तो लेखिएको छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हो, उहाँले त्यो क्रुसको बलिदान गर्नु भएर मानिसहरूको उद्धार गर्नुभयो। प्रिय श्रोता, बाइबल धर्मशास्त्रको यशाया 53:4-6 यस्तो लेखिएको छ, निश्चय नै उसले हाम्रा निम्ति निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौं। तर ऊ त हाम्रा अपराधहरूको निमित्त उहाँ छिडियो र हाम्रो अधर्मको निम्ति पेलियो। हामीमा शान्ति ल्याउन दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौं। हामी सबै भेडा जे बरालिएका छौं,
हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधरमा हालिदिनु भएको छ। ख्रीष्ट यीशुको बलिदानले मानिस जातिले फेरि परमेश्वरलाई पुकार्न पाएको छ। हो, ख्रीष्ट यीशु संसारमा आउनु भएको कारणले आज हामीले परमेश्वरलाई पुकार्न पाएका छौँ, किनभने परमेश्वरसँग हाम्रो मिलाप गराउनलाई ख्रीष्ट यीशु संसारमा आउनुभयो। किनभने उहाँको यो महानता थियो, यो परमेश्वरको महानता हो भन्ने कुरा हामी राम्रोसँग जान्न सक्दछौँ। यो चाहिँ परमेश्वरले मानिसप्रति गर्नुभएको प्रेम हो भन्ने कुरा हामीहरू राम्रोसँग विचार गर्न सक्छौँ। प्रिय श्रोता, बाइबल धर्मशास्त्रको यूहन्नाको पत्र 4 अध्यायको 8मा यस्तो लेखिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापहरूको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र जो यीशु ख्रीष्टलाई पठाउनु भयो। हो, यीशु ख्रीष्टले मानिसको पापको प्रायश्चित गर्नुभएको कारण फेरि मानिसले परमेश्वरसँग मिलाप पाएको छ। यो मिलाप पाएको मानिसले मात्र उद्धार अथवा मुक्ति प्राप्त गर्दछ। मिलाप पाएको मानिसले मात्रै उद्धारलाई जान्न सक्दछ र परमेश्वरलाई पुकार्न सक्दछ। धेरै मानिसहरूले परमेश्वरलाई परमेश्वर भनी पुकार्दछ, तर यीशु ख्रीष्टलाई मेरो मुक्तिदाता भनी जसले ग्रहण गरेको छन् ती मानिसहरूले मात्रै परमेश्वर पिता भनी पुकार्न सक्दछ। विश्वास गरेका मानिसहरूलाई मात्र यो अधिकार परमेश्वरले दिनुभएको छ, किनभने परमेश्वर पिता र मानिसलाई चाहिँ एउटा पुत्रको अधिकार दिनुभएको छ। परमेश्वरलाई पिता भनी पुकार्ने सक्दछ किनकि यीशु ख्रीष्टले त्यो क्रुसको बलिदानले मानिसलाई त्यो अधिकार प्रदान गर्नुभएको छ। कारण यीशु ख्रीष्टले पापमाथि विजय हुनुभयो। पाप चाहिँ अन्धकारबाट आएको हो। जब उहाँ मृत्युबाट जी उठ्नुभयो, मृत्युमाथि पनि विजय हुनुभयो, कारण मृत्यु चाहिँ पापबाट आएको थियो। प्रिय श्रोता, यीशु प्रभुले पाप र मृत्युमाथि विजय हुनुभएको भएर उहाँले मानिसहरूलाई पापबाट उद्धार गर्नुभयो। त्यो उद्धारको जीवन चाहिँ यीशु ख्रीष्टमा मात्र पाउन सकिन्छ। बाइबल धर्मशास्त्रको मर्कुस 16:16 यस्तो लेखिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ। हो, यीशुमाथि विश्वास गर्नेले नै त्यो उद्धार र परमेश्वरको प्रेम र दया मानिसलाई गर्नुभएको त्यो प्रेमको कुरालाई थाहा गर्न सक्दछ। यो नै ख्रीष्ट यीशु प्रभुले मानिस जातिलाई गर्नुभएको महान प्रेम थियो र यो उहाँको महानता थियो। अनि यो महानतालाई नै मानिस जातिले जब उहाँलाई विश्वास गर्दछ अनि उसले राम्रोसँग परमेश्वरको वचनलाई बुझ्न सक्दछ। प्रिय, किनभने मानिससँग त्यो पापको भागी थियो। मानिसले त त्यो पापको दण्ड पाउनु पर्ने थियो अनि पापको भागीदार मानिस भइराखेको थियो। अनि यसको ज्याला पनि हामीले प्राप्त गर्न सक्छौँ। जब एउटा मानिसले काम गर्दछ त्यो कामको ज्याला पाउँदछ। यहाँ पनि एउटा यस्तै कुरा छ, पापको पनि ज्याला हुँदछ। अघि हामीले पढिराखेको छौँ रोमी 6:23 पापको ज्याला चाहिँ मृत्यु हो। अनि यो ज्याला चाहिँ पाउन आवश्यकता थियो, तर ख्रीष्ट यीशु संसारमा आए मानिसको सट्टामा आफै क्रुसमा चढी जानुभयो। त्यो बलिदानद्वारा अब मानिसले उद्धार पाएको छ। यो उद्धार पाउनलाई मानिसले यीशु ख्रीष्टमा विश्वास गर्नुपर्दछ। प्रिय श्रोता, बाइबल धर्मशास्त्रमा हामी देख्न सक्छौँ मत्ती 11:28 यस्तो लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म तिमीहरूलाई विश्राम दिनेछु। हो, यीशुले मात्र मानिसलाई विश्राम दिनुहुन्छ अथवा उहाँले दिन सक्नुहुन्छ। मानिसको पापलाई क्षमा दिन सक्नुहुन्छ र सबै कुरामा थाकेका र बोझले दबिएका हो जो पश्चाताप गरेर यीशुका आएका छन्। यीशुले भन्नुभयो, म तिमीहरूलाई विश्राम दिनेछु भनेर। मानिसहरूलाई, चेलाहरू लगायत सबैलाई, उहाँमा विश्वास गर्नेहरूलाई, सबै मानिसहरूलाई उहाँले एउटा प्रतिज्ञाको वचन दिनुभएको छ। उहाँले सबैको निम्ति
पापको बोझ आफ्नै बोकेर लैजानुहुन्छ। उहाँले विश्राम चाहिँ आत्मिक विश्राम हो। यो विश्रामको बारेमा हामी देख्न सक्छौँ, किनभने पापले चाहिँ मानिसलाई अशान्ति ल्याएको छ, बिरामी ल्याएको छ, पीडा ल्याएको छ, भारीहरू ल्याएको छ। तर प्रभु यीशु ख्रीष्टले दिने शान्ति अथवा विश्रामले चाहिँ मानिसलाई त्यो प्राप्ति हुन चाहन्छ अथवा प्राप्ति हुँदछ। मानिसले आफ्नो हृदयबाट अथवा मनभित्रबाट जब उसले शान्ति प्राप्त गर्दछ, यो विश्राम भनेको चाहिँ भित्र हृदयबाट नै पाउने शान्ति हो। प्रिय श्रोता, त्यो विश्रामले मानिसलाई डर र फिक्रीबाट छुटकारा पाउँदछ। उहाँको विश्रामले चाहिँ मानिसलाई आनन्द शान्तिमा हेर्न सिक। यसैले चाहिँ मानिसलाई आत्मामा विश्राम पाउँदछ। बाइबल धर्मशास्त्रको मत्ती 11:29 मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। सबैभन्दा आत्मामा विश्राम पाउनु चाहिँ आनन्दको कुरा हो। प्रिय श्रोता, बाइबलले यो कुरालाई स्पष्ट पार्दछ। मानिस जब आत्मामा विश्राम पाउँदछ तब मात्र आनन्द खुसी रहन सक्दछ। जब तपाईले त्यो आनन्दको अनुभूति प्राप्त गर्नुहुन्छ तब तपाईले विश्रामको पनि महत्त्व बुझ्नुहुनेछ। जब तपाईले प्रभु यीशुलाई भित्र हृदयबाट विश्वास गर्नुहुन्छ, तपाईको हृदयमा आनन्द शान्ति तपाईले आएको अनुभव गर्न सक्नुहुनेछ, अनि तपाईले आत्मामा विश्राम पाएको अनुभूति हुँदछ। प्रिय श्रोता, तब तपाईको जीवनमा ख्रीष्ट यीशुले वास गर्दछ। बाइबल धर्मशास्त्रको यूहन्नाको पत्र 14:6 यस्तो लेखिएको छ, यीशुले तिमीलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हो, परमेश्वर पिता कहाँ जानलाई यीशुमा विश्वास गर्नु पर्दछ, किनभने यीशुमा मात्र मानिसको निम्ति जीवन राखिदिनु भएको छ। बाइबल धर्मशास्त्रको कलसीको पत्रमा 3:3 यस्तो लेखिएको छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। प्रिय श्रोता, हाम्रो आदि माता पिताले जब पाप गरे, त्यो पापको प्रभुत्व चाहिँ हरेक मानिसमा पर्न आयो। त्यसकारण मानिस चाहिँ आत्मिक रूपमा मृत्युमा गएको थियो। तर जब यीशु ख्रीष्ट संसारमा आउनुभयो अनि ख्रीष्ट यीशुको द्वाराबाट परमेश्वरले जुन राखिदिनु भएको जीवन चाहिँ यीशु ख्रीष्टमा थियो, अनि यीशु ख्रीष्टको कारणबाट चाहिँ हामीले त्यो नयाँ जीवन प्राप्त गरेका छौँ। अनि मानिसको जीवन यीशु ख्रीष्टमा मात्र छ, त्यसकारण यीशुमा मात्र जीवनको आशा छ। प्रिय श्रोता, आज नै यीशुमा विश्वास गर्नुहोस् र त्यो पापको क्षमा पाई अनन्त जीवन पाउनुहोस् र आनन्द खुसी तपाईँको जीवनमा तपाईँले अनुभव गर्न सक्नुहुनेछ भन्दै आज म बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। धन्यवाद।